आदरणीय दर्शकवृन्द नमस्कार, डिसिसन हिमाली च्यानलको तर्फबाट यहाँलाई ज्ञान अभिवादन। आज हामी हिमाली च्यानलको युनिट दार्जिलिङ युनिक मार्केटमा अवस्थित मा युनिक धाममा हामी आइसकेका छौँ, जुन मा युनिक धामले आगामी 2025 उहाँहरूले आफ्नो स्थापनाकालको पनि 25 वर्ष पुरा गरिसक्नुभएको छ र यहाँहरूलाई हामी हिमाली च्यानलको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। दार्जिलिङ पहाड सुन्दरताकी खानी मात्र नभएर दर्शकवृन्द, आज यहाँ हामी जति पनि विभिन्न धर्म अवलम्बीहरू छौँ, दार्जिलिङमा मन्दिर छ, मस्जिद छ, चर्च छ, गुम्बा छ, गुरुद्वारा छ र हामी सबैजना एकअर्काको धर्मलाई हामीले जहिले पनि सम्मान गरेको छौँ, जहिले पनि माया गरेको छौँ। त्यसैले हाम्रो यो मित्र, हाम्रो अखण्डता र यो एकता सदैव कायम छ। आज हामी दार्जिलिङमा जति पनि विभिन्न सम्प्रदायको मानिसहरू छौँ, हामी नङ र मासु सर मिलेर बसेका छौँ। एउटा फुलबारीको कुरा गरौँ दर्शकवृन्द, एउटा फुलबारीमा एउटै मात्र फुल फुल्यो भनेदेखिलाई त्यो फुलबारीको शोभा दिँदैन। विभिन्न फुल एउटै फुलबारी, विभिन्न बाजा थरी थरी बाजा एउटै ताल भन्ने कुरा हामीलाई थाहा छ। र आउनुहोस् अब यहाँहरूलाई म मुख्य आजको विषयवस्तुतर्फ लगिरहेको छु। एउटा खुसीको कुरो के छ भनेदेखिलाई, माई युनिक धाम जगराता पूजा कमिटीको तत्वावधानमा आगामी 10, 11, 12 3 दिवसीय यहाँहरूले जगराता मा सेरावालीको एउटा भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ दर्शकवृन्द। अनि यो कार्यक्रमलाई प्रचार प्रसार तपाईँहरूलाई थाहा छ, तपाईँहरूले जान्न पर्यो कि यो कार्यक्रम कहिले हुँदैछ, कहाँ हुँदैछ, कसले गर्नुभएको। अनि यसको निमित्त हाम्रो अति आदरणीय हाम्रा महन्त योगीराज, जसलाई हामीले अभिषेक गुरुजीको नामले चिन्ने गर्छौँ, उहाँले आज हिमाली च्यानललाई निम्ति आएर हामीलाई यो 3 दिवसीय जगराता महासैरवालीको यो कार्यक्रमको मिडिया पार्टनरको भार हामीलाई सुम्पिनु भएको छ। र यसको निमित्त म हिमाली च्यानलको तर्फबाट महन्त योगी, उहाँका भक्तहरूलाई, माई युनिक धामलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई शुभकामना दिँदै, अनि यसपालो 1008 बाबा कालिदास महाराजजी जो हाम्रो दार्जिलिङ पहाडमा आइरहनु भएको छ, अनि उहाँको दर्शनले साँच्चै हामी पुण्यको भागी हुन्छौँ। र दर्शकवृन्द आउनुहोस्, अहिले हामी हिमालयन च्यानलको पक्षमा म अनिल, हाम्रा चिफ म्यानेजिङ डिरेक्टर जफर अकिल, हाम्रा अति आदरणीय क्यामराम्यान अमृत सासङ्कर, हाम्रा टेक्निसियन उमेश शर्मा, हामी माई युनिक धाममा आएका छौँ र हामी महन्त योगीराजसँग यो 3 दिवसीय कार्यक्रम सम्बन्धी केही जानकारी लिनेछौँ। र यो कार्यक्रमको हामीलाई मिडिया पार्टनरको रूपमा उहाँले चयन गर्नुभएको छ, सायदै हाम्रो काम देखेर पनि हुनसक्छ। अनि यहाँहरूको मायाको निमित्त हामी धन्यवाद दिँदै आउनुहोस्। अब यो 3 दिवसीय जगराता यो भव्य रूपमा भइरहेको छ, अनि तपाईँहरू पनि पुण्यको भागीदारी बन्नुहोस् भन्दै अब यो सम्पूर्ण कार्यक्रमको जानकारी हामी महन्त योगीराजबाट लिन लागिरहेको छौँ। सर्वप्रथम च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण हाम्रा महानुभावहरूलाई म महन्त योगीराजको तर्फबाट हार्दिक न्यानो स्वागत अनि अभिवादन गर्न चाहन्छु। अनि विशेष गरी सायद आज हाम्रो सौभाग्य पनि होला कि हामीले डिसिसिएन हिमाली च्यानललाई हाम्रो मिडिया पार्टनर राख्ने हामीले मौका पायौँ। कारण प्रत्येक अनुष्ठान हाम्रो पहाडमा, हाम्रो मन्दिर मात्र नभनौँ, तर उहाँहरूले कुनै पनि यस्तो ठाउँ छैन, यस्तो स्थान छैन जहाँ उहाँहरू नगइकन हाम्रो मिडियाले कभरेज नगरेको सायद स्थान कुनै थिएन होला। अनि प्रत्येक धर्मलाई, चाहे कुनै पनि धर्म होस्, उहाँहरूले सबै सधैँभरि धर्म जगाउने पहाडवासीमा यो काम गरिरहनु भएको छ। अनि सर्वप्रथम चाहिँ हामी सम्पूर्ण मायुनिक धामतर्फबाट उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरी जगराताको यो विषयमा हजुरहरूलाई भन्नुपर्दाखेरि, अब मेरो मन्दिर लगभग 2000 को सालमा हामीले स्थापना गरेको यस एउटा सानो मन्दिरबाट मैले सुरुवात गरेको यो मेरो यात्रालाई, अनि आज भगवतीको कृपाले एउटा धाममा परिणत हुन गयो हाम्रो मन्दिर। अनि विशेष गरी भगवतीको यस आउने रजत जयन्तीमा चाहिँ हामीले एउटा सङ्कल्प गरेको थियौँ कि भगवतीलाई चाहिँ हामीले जगराता चाहिँ दिने। जगराता भन्नुको अर्थ हजुरहरूलाई अलिकति बताउनु पर्दा, यो चाहिँ एउटा जागरण हो, रात्रि जागरण, जसमा चाहिँ माता जगदम्बे भगवतीको चाहिँ हामी गुणगान गर्छौँ, भजन गर्दै, कीर्तन गर्दै। है, पहाडमा हाम्रो नेपाली कल्चरमा चाहिँ अलिकति जगराताको त्यस्तो साह्रो महत्त्व त हामी देख्दैनौँ, तरै पनि अब हामी यदि बाहिरतिर गयौँ, मधेस खण्डहरूतिर गयो भने चाहिँ जगराताको एकदमै महत्त्व छ। अनि विशेष गरी यो जो चाहिँ हाम्रो ज्ञानु भगत भन्ने चाहिँ एउटा भक्त हुनुहुन्थ्यो, जसले चाहिँ माँ वैष्णोदेवीको चाहिँ यति साह्रो भक्ति गरेर उहाँ प्रसन्न हुनुभएर चाहिँ माँले नै उहाँ ज्ञानु भगतलाई चाहिँ आदेश दिनुभएको कि यो मेरो ज्योति चाहिँ कलियुगमा चाहिँ अनन्त कालसम्म चाहिँ जल्नुपर्छ। अनि त्यो ज्योति चाहिँ जसकै घरमा पनि यदि तैँले सङ्कल्प गरेर जगराता गरिस् भने चाहिँ मनोकामना पूर्ण हुन्छ भनेर चाहिँ एउटा पहिलादेखिको चलिआएको एउटा प्रथा। अनि त्यही प्रथालाई हामीले पनि, म पनि स्वयं भगवतीको एउटा सानो अंश, एउटा सानो भगत भएर चाहिँ
मैले पनि संकल्प राखेको थिएँ कुनै दिन कि म पनि जगराता गर्छु, आमा भगवतीको जोत जगाउँछु भनेर सोचेको थिएँ। अनि माताको त्यही एउटा आदेश आयो मलाई कि तैँले चाहिँ हेर बेटा, यदि तैँले यो जगराता गर्नुपर्छस् भने चाहिँ म ज्वालादेवीबाट नै आएर चाहिँ यस पहाडमा 3 दिनको भए पनि या जति दिनको भए पनि मलाई चाहिँ विराजमान गरी मेरो अखण्ड ज्योति चाहिँ तैँले ज्वालादेवीबाट नै जलाउनुपर्छ भन्दा, ज्वालादेवीको विषयमा तपाईँलाई अलिकति बताउनु पर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो हिमाचलको स्थानमा स्थित, जहाँ चाहिँ भनौँ हजारौँ वर्षदेखिको अहिलेसम्म अखण्ड ज्योति जलिरहेको छ। हामीले पानी हाल्दाखेरि पनि त्यो ज्योति निप्दैन हिमाचलमा, हिमाचल अनि हिमाचलमा चाहिँ हामीले पानी हाल्दाखेरि पनि त्यो ज्योति निप्दैन, त्यो ज्योति चाहिँ अनन्तकालसम्म जलिरहेछ। अनि यही मेरो मन्दिरको एउटा अनुयायी एउटा भक्तबाट चाहिँ ऊ खाली खुट्टै जान्छ, यहाँबाट खाली खुट्टै गएर उसले त्यहाँनिर बसेर व्रत तीर्थ बसेर चाहिँ उहाँले त्यो ज्योति चाहिँ हिमाचलको ज्वालादेवीबाट त्यो जोत ल्याएर हजुर उहाँले यहाँनिर 3 दिनको चाहिँ स्थापना गर्नुहुन्छ। उहाँ व्रत तीर्थ बसेर उहाँ खाली खुट्टा नै आउनुहुन्छ उताबाट, अनि त्यही जोतलाई चाहिँ हामी 3 दिन एनएनएचबी श्री मन्दिरमा चाहिँ हामी स्थापना गरी हाम्रा पङ श्री अनिल शर्माज्यू लगायत हाम्रा मधुसूदनज्यू जो चाहिँ धीरधामका पुरोहितहरू हुनुहुन्छ उहाँद्वारा चाहिँ यो अनुष्ठान सम्पन्न हुन गइरहेको छ। त्यो मतलब यो ज्वाला चाहिँ उता हिमाचलबाटै लिएर आउनु, ज्यू हिमाचलबाटै हामी लिएर आउँदैछौँ। यहाँको भक्तको नाम के भन्नु? भक्तको नाम चाहिँ अभिभास्करद्वारा चाहिँ हामी चाहिँ कहिले जानु हुँदैछ? उहाँ चाहिँ यही 5 अथवा 6 तारिक हाम्रो अलिकति टिकट मिलेको छ, होइन? टिकट मिले पश्चात चाहिँ उहाँको प्रस्थान यहीँ दार्जिलिङ, भनेपछि 9 तारिक चाहिँ उहाँले लिएर उहाँ ज्योत दार्जिलिङमा ज्योति त्यो अच्छा मान्दै चाहिँ त्यो बलेकै हुन्छ ज्योति, त्यो अखण्ड ज्योत जलेकै हुन्छ, त्यो जलेर नै हामीले जति सक्दो चाहिँ अब प्रयासै हाम्रो त्यही हो। अनि बाटोमा ल्याउँदा केही असुविधाहरू? अब यस्तो हुन्छ, त्यो ज्योतलाई जुन चाहिँ हामी ल्याउँछौँ त्यसलाई अब त्यो ज्योतिको पनि एउटा महत्त्व छ। जब हामी ज्योतलाई ल्याउँछौँ, ज्योत भनेपछि त स्वयं अब देवी नै भइहाल्यो, ज्वालादेवी भनेपछि एउटा शक्तिपीठ, अन्त उहाँको प्रत्येक बिहान दिउँसो बेलुका भोग लगाउनै पर्छ। जो भक्त यहाँबाट जाँदैछ उसले भोग लगाउनु पऱ्यो, अनि बिहान अनि सन्ध्या आरती चाहे त्यो ट्रेनैमा होस् आरती हुनैपर्छ। अनि उहाँसँग अझै एक सहपाठी हुनुहुन्छ जो जाइदिनु हुन्छ, अनि उहाँ 2 अथवा 3 चाहिँ व्रत एकदम नियमित व्रत गरेर भजन कीर्तन गर्दै नै उहाँहरूले दार्जिलिङमा चाहिँ मा भगवतीको ज्योति चाहिँ लिएर आउनु हुँदैछ। अच्छा मान्छे, यो 10 तारिक चाहिँ के प्रोग्राम छ? विशेष गरी 10 तारिकको दिन चाहिँ हामीले प्रथम दिन एनएनएचबी हल श्री मन्दिरमा भगवतीको ज्योति यहाँ 9 तारिकमा धाममा आइसके पश्चात 10 तारिक बिहान हामी ज्योतलाई मन्दिर श्री मन्दिरमा हामी प्रस्थान गराउनेछौँ। त्यस पश्चात हामीले त्यहाँनिर मण्डप पूजा है तपाईँको त्यो दिन हाम्रो चण्डीपाठ हुनेछ, देवीको चण्डीपाठ लगायत अब नित्य पूजा भएर बेलुका हामी भण्डारा एउटा भव्य भण्डाराको आयोजन पनि गरेका छौँ, लगायत हाम्रो सन्ध्या आरती भए पश्चात हाम्रा पहाडमा बस्नुभएका हाम्रा कलाकारहरू भए अनि साई समितिद्वारा भजन गरी आरती गरेर चाहिँ हामी प्रथम दिनको चाहिँ हामी कार्यक्रम अन्त गर्छौँ। त्यो चाहिँ एनएनएचबी हल, अनि 10 तारिकको सिद्धि हो जी। अनि 11मा चाहिँ के छ तपाईँको? 11 तारिक चाहिँ विशेष गरी हाम्रो एउटा अझै महत्त्वपूर्ण कुरो, यस कार्यक्रमलाई भनौँ सुनमा सुगन्ध थप्ने, अनि यो सायद हामीले पनि चिताएका थिएनौँ, सायद यो भगवतीकै आमा जगत जननीकै कृपा थियो। मेरो अति नै सम्माननीय दीक्षित गुरु 1008 परमहंस कृष्णानन्द कालिदास महाराजजी जो चाहिँ हरियाणा गुरगाउँमा हुनुहुन्छ, उहाँले मलाई 3 साल अघि कामाख्या देवालयमा चाहिँ दीक्षा दिनुभएका थिए, अनि उहाँको पनि आगमन यस कार्यक्रममा हुन गइरहेको छ। यो चाहिँ 11 तारिक 11 तारिकको दिन। अच्छा उहाँलाई चाहिँ कस्तो प्रोग्राम छ उहाँ आउनु? उहाँलाई चाहिँ हामीले विशेष गरी तपाईँको एयरपोर्टमा 11:30 उहाँको मतलब फ्लाइट उयो हुन्छ, तपाईँको ल्यान्डिङ हुन्छ हाम्रो बागडोग्रामा, अनि बागडोग्रामा हाम्रा सम्पूर्ण मन्दिर टोली लगायत पहाडका भक्तजनहरू जति पनि बाबाका भक्तहरू छन् सबैजना गएर बाबालाई एउटा विराट रूपमा हामी उहाँलाई एयरपोर्टमै स्वागत गरेर हामी विशेष गरी उहाँलाई बाटोमा स्वागत गराउँदै गराउँदै अनि रेलवे स्टेसनमा चाहिँ एउटा ठुलो झाँकी राखेका छौँ, जसमा हामी आगवै अब जति पनि दार्जिलिङ पहाडका मठ मन्दिरहरू छ हामी सबै मठ मन्दिरलाई निमन्त्रणा दिएर बाबाको स्वागतको निम्ति उहाँहरूलाई पनि हामी निम्ताउनेछौँ, लगायत समाजहरू भए संस्थाहरू भए अनि जति पनि धर्मगुरुहरू छ उहाँहरू सबैलाई चाहिँ बाबाको स्वागतको निम्ति यहाँ हाम्रो रेलवे स्टेसनमा आइदिएर चाहिँ उहाँलाई हामी त्यहाँ पनि स्वागत गर्ने, अनि त्यस पश्चात बाबालाई सर्वप्रथम चाहिँ हामी महाकाल परिसरमा बाबालाई महाकाल बाबाको दर्शन गराए पश्चात चाहिँ हामी गोर्खा रङ्गमञ्च भवनमा चाहिँ उहाँलाई सम्बर्धनाको कार्यक्रम अनि लगायत अरू पनि कतिवटा विशिष्ट गणहरू हुनुहुन्छ उहाँको हामी सम्मान गर्नेछौँ। अनि त्यो दिन उहाँको केही वचनहरू पनि अवश्य उहाँको एउटा दिव्य वाणी पनि हामीले सुन्न पाउँछौँ। अनि विशेष गरी कालिदास महाराजको विषयमा पनि हजुरहरूलाई अलिकति जानकारी दिन म चाहन्छु। हाम्रो कालिदास महाराज चाहिँ प्रथम नेपाली साधु भनौँ,
उहाँ चाहिँ एक प्रथम नेपाली साधु सन्यासीज्यू, उहाँ सन्यासी हुनुहुन्छ अनि उहाँले चाहिँ हाम्रै पहाडमा नै शिक्षा प्रदान गर्नुभएका अनि उहाँले हाम्रो दार्जिलिङमै पढेर बस्नु भएर चाहिँ आज उहाँले गुडगाउँमा एउटा भव्य तपाईँको आश्रम खोल्नु भएको छ अनि उहाँले आउने दिनमा चाहिँ 450 करोडको चाहिँ एउटा ठुलो मल्टी स्पेसलिस्ट हस्पिटल खोल्नुहुँदैछ जो चाहिँ सम्पूर्ण भारतवर्षको निम्ति चाहिँ निःशुल्क त्यसमा चाहिँ तपाईँको प्रत्येक चिजको चाहे क्यान्सर होस् चाहे जुनै पनि उयो होस् त्यसको उहाँहरूले निःशुल्क ट्रिटमेन्ट गराउने अनि बाबाको विशेष गरी उहाँको साधना अनि सन्यासको कुरा गर्नुपर्दाखेरि उहाँले आफ्नो शरीरमा 11,000 रुद्राक्षको माला धारण गर्नुहुन्छ 11,000 ज्यू अनि त्यो चाहिँ अहिलेसम्म उहाँले कहिले खोल्नुहुन्न अनि 11,000 उहाँले रुद्राक्ष धारण गरिसके पश्चात उहाँको अहिले लगभग एज अलिकति म यसमा उयो छु कन्फ्युज छु तर 70-72 उहाँ पुगिसक्नुभयो होला तर त्यो आयुमा पनि उहाँले 1972 चाहिँ अन्न त्याग गरेर उहाँ दिनमा एक समय मात्रै नरिवल पानी पिएर बस्नुहुन्छ अहिले पनि ज्यू अहिलेसम्म पनि खालि नरिवल पानी केवल नरिवल पानी त्यो पनि सन्ध्याकाल जब सन्ध्या ढल्छ तब उहाँको चाहिँ अब यो एउटा साधना भनौँ यो साधनामा उहाँले एक टाइम मात्रै नरिवल पानी लिएर चाहिँ आफ्नो शरीरलाई चाहिँ एकदमै चलाइरहनु भएको छ अनि त्यसमा चाहिँ अब साइन्टिस्टहरूले पनि धेरै प्रयास गर्यो उहाँको विषयमा जान्नुको लागि तर त्यो अहिलेसम्म यो एउटा भगवतीको एउटा चमत्कार हो जो चाहिँ अहिलेसम्म कसैले पत्तो लगाउन सक्नुभएको छैन अनि उहाँको विषयमा हामीले यदि भन्नु पऱ्यो भने उहाँ एउटा यस्तो धर्मविभूषित हुन् जसलाई स्वयं प्रधानमन्त्री भारतका प्रधानमन्त्री हाम्रा माननीय नरेन्द्र मोदीजीद्वारा पनि उहाँ ससम्मानित हुनुहुन्छ अनि भारतका राष्ट्रपति द्रौपदी मुर्मुद्वारा अमित शाहद्वारा नाम मानौँ धारा हाम्रो भारतका धेरैवटा ठुल्ठुला क्याबिनेट मिनिस्टर्सहरू उहाँका भक्त अनुयायीहरू हुनुहुन्छ अनि यहाँ मात्रै भएन उहाँले कोरियामा गएर पनि आफ्नो धर्मको विषयमा उहाँले यति साह्रो झन्डा फरफराइसक्नु भएको छ अनि विशेष गरी चाहिँ नेपालमा पनि उहाँ हालै जानुभएको थियो काठमाडौँमा पनि उहाँले यति साह्रो ठुलो एउटा धर्मको निम्ति अगाडि सनातनको निम्ति उहाँले काम अग्रज गरि नै रहनु भएको छ अनि नेपालका राजाले पनि उहाँलाई ससम्मानित गरेको थिए अनि सायद हाम्रो चाहिँ एउटा सौभाग्य होला कि उहाँ दार्जिलिङमा प्रथमचोटि अनि योभन्दा अघि त हाम्रो माननीय श्री श्री सातकन्या देवी मन्दिर उजेडी बस्तीमा पनि उहाँको आगमन भएको थियो त्यहाँ पनि भक्तले दर्शन गर्नु पाउनुभएको थियो तर हाम्रो दार्जिलिङ परिसरमा चाहिँ उहाँ प्रथमचोटि आउनुहुँदैछ उहाँबाटै दीक्षान्त तपाईँले प्राप्त ज्यू कुन इयरमा भन्नुभयो यो 3 साल अगाडि कामाख्या अम्बुबाचीको बेलामा चाहिँ उहाँले उहाँ अहिले नेपाली भाषाहरू बोल्नुहुन्छ एकदमै उहाँले चाहिँ नेपाली भाषालाई चाहिँ अति नै प्रिय गर्नुहुन्छ अनि दार्जिलिङ नेपाल लगायत उहाँले 151 ब्राह्मणलाई चाहिँ फ्री उहाँले गुरुकुलमा चाहिँ संस्कृत पढाउनु हुँदैछ अन्त उहाँले अहिले गुडगाउँमै नै अनि सायद हाम्रो पहाडमा पनि धेरैजना हुनुहुन्छ होला जस्तो हाम्रो यो अनुष्ठान जसले गर्नुहुँदैछ उहाँ पनि 3 साल चाहिँ बाबाकै आश्रममा पढेर चाहिँ आउनुभएको अनि उहाँले अझै गौसेवा भए यस्तै लगायत मानौँ उहाँले धेरैवटा यस्तो सोसियल वर्कहरू पनि गरिरहनु भएको उहाँ दार्जिलिङमै पढेको ज्यू कहाँ पढ्नुभएको दार्जिलिङमा सुन्नमा आउँदा चाहिँ उहाँले माउन्ट हर्मनमा आफ्नो विद्या लिनुभएको भन्ने हामीले जानकारीमा आएको छ भनेपछि दार्जिलिङलाई उहाँले माया गर्नुहुने अनि उहाँले भनी पनि रहनुहुन्छ कारण उहाँ एउटा यस्ता व्यक्तित्व हुनुहुन्छ जो आउनुभयो भने अलिकति भिड हुने तर उहाँलाई चाहिँ अब मान्छेले अलिकति भिडभाड गर्नुभन्दा चाहिँ उहाँ बरु सुटुक्कै आउनुहुन्थ्यो अरे महाकाल मन्दिर दर्शन गरेर उहाँ फर्कि पनि हाल्नुहुन्थ्यो अरे पहिला आउनुहुँदा चाहिँ भनेपछि बिचमा दार्जिलिङ आउनुभयो त्यसरी हजुर बिचमा चाहिँ उहाँ बाबाको दर्शन गर्नुको निम्ति चाहिँ यसरी आउनुहुन्थ्यो तर यस साल चाहिँ बाबालाई चाहिँ हामी सम्पूर्ण पहाड वर्षबाट चाहिँ एउटा सार्वजनिक रूपमा चाहिँ हामीले बोलाउने हामीले नितो गरेका छौँ अच्छा योभन्दा अगाडि चाहिँ उजेरी बस्तीमा पनि आयो उजेरीमा त्यहाँ चाहिँ कति दिनको कार्यक्रममा एक दिनकै कार्यक्रममा आउनुभएको थियो उहाँहरूको त उजेरी बस्तीमा यो वैशाख पूर्णिमामा 9 दिवसीयमा कात्यायनी देवीको भव्य अनुष्ठान हुन्छ अनि त्यहाँ पनि उहाँ एक दिनको निम्ति प्रथम दिनको निम्ति चाहिँ उहाँ दर्शन दिन आउनुभएका थिए त्यहाँ पूजा अर्चनाहरू गर्नु अवश्य उहाँले गर्नुहुनेछ अनि उहाँको चाहिँ आश्रम लगभग म अहिले आँकला चाहिँ म भन्न सक्दिनँ तर मेरो ज्ञान अनुसार चाहिँ 31-32 चाहिँ भारतवर्षभरि उहाँको आश्रम छ उहाँले त्यतिवटा आश्रम खोलिसक्नु भएछ आसाममा पनि उहाँको आश्रम छ गुडगाउँ दिल्ली हरियाणा यसै धेरैवटा ठाउँमा उहाँले आफ्नो आश्रम खोलिसक्नु भएको छ अनि उहाँ जस्ता व्यक्तित्व हाम्रो नेपाली उयसमा उहाँ एउटा गौरवान्वित धर्मविभूषित व्यक्ति हुनुहुँदा चाहिँ हामी एकदमै गौरव मान्छौँ अनि यसमा चाहिँ म मिडिया मार्फत पनि तपाईँलाई त्यही भन्न चाहन्छु कि तपाईँहरू सबैजना आएर चाहिँ उहाँको दर्शनको चाहिँ अभिलाषी भइदिनुहोस् भन्ने चाहिँ निवेदन गर्न चाहन्छु अनि अब यति ठुलो कार्यक्रम भयो कि अब 1008 बाबा कालिदासज्यूको पनि दार्जिलिङमा आगमन भइरहेको छ अब यसको सम्पूर्ण अभिभार तपाईँ लगायत माई युनिक धामलाई परेको छ कस्तो अनुभव गर्नुहुँदैछ हामी अलिकति
अहिले फिलहाललाई अचानक हामीले हजुरलाई मैले भने जस्तै हामी चाहिँ खासमा रजत जयन्तीको निम्ति तयारी थियौँ, तर भगवतीले सायद अब होइन छोरा तैँले छिटै नै गर्नुपर्छ यो कार्यक्रम भन्ने खालको आदेश आए जस्तै हामीलाई अलिकति यो ताँतको ताँत पनि पऱ्यो, समय पनि एकदमै कम्ती. हुन त हामी अब योभन्दा ठुलो सौभाग्य सायद हाम्रो जीवनमा हुन सक्दैन होला, यो एउटा हाम्रो निम्ति एउटा ऐतिहासिक कार्यक्रम हुनेछ, तर त्यो सँगसँगै भार पनि एकदमै बेसी छ है. अब किनकि अब हामीले सोचे अनुसार यो कार्यक्रम बृहत् अनि भव्य हुने गयो, त्यसले गर्दा हामी नर्भस पनि छौँ, अनि माला प्रत्येक दिन हामी शक्ति पनि मागिरहेछौँ, अनि मा युनिक धाम टोली प्रत्येक दिन घुमिरहेको छ, कुदिरहेछ. सायद अब सबभन्दा ठुलो कुरो त एउटा कुनै पनि अनुष्ठान गर्नुको निम्ति हामीलाई अर्थको आवश्यकता पर्छ है, अनि त्यसले गर्दाखेरि ताकि अब सबै भक्तजनको निम्ति यो दार्जिलिङ पहाडको निम्ति एउटा कार्यक्रम सफल होस् भनेर चाहिँ हामीले अर्थको निम्ति पनि प्रत्येक दिन प्रयास गरिरहेको छौँ. हुन त सबैले हामीलाई सकेसक्दो साथ भएर साथ दिइरहनु भएको छ. अनि 11 तारिक चाहिँ बाबाजी सँगसँगै अरू कोही आउनु हुँदैछ अरू डिग्नेटरीजहरू? यसमा चाहिँ हामीले अब कसैलाई पनि छुट्याएका छैनौँ है. सम्पूर्ण भारतका मतलब हाम्रो पहाडका जति पनि ठुल्ठुला व्यक्तिहरू, जति पनि अब राजनेताहरू भए है, अनि सायद सायद संस्थाका पनि भए, उहाँहरू सबैलाई नै निम्ताएका छौँ. किनकि एउटा धर्म अनुष्ठान हो, यसमा सबैजनालाई सहभागिता हुने हामीले मौका दिनुपर्छ, अनि त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले कुनै पनि पदलाई नहेरेर चाहिँ सबैलाई चाहिँ बाबाको भक्त अनि आमाको भक्त सम्झेर चाहिँ हामी सम्पूर्ण पहाडका जति पनि पदाधिकारी अथवा ठुल्ठुला व्यक्तित्वहरू हुनुहुन्छ अनि पार्टीका ठुल्ठुला व्यक्तिहरू हुन्छ, सबैलाई हामी निम्ताएका छौँ. हजुर, फेरि पनि है हामी डिसिसन हिमाली च्यानल तपाईँले अभिभारत यावापत हामी एउटा मिडिया पार्टनरको रूपमा भिएका छौँ, र हामीलाई तपाईँले एउटा माया गर्नुभयो है, हामीलाई पनि एउटा यो मौका दिनुभयो यति ठुलो कार्यक्रममा, हामीलाई पनि एउटा मिडिया पार्टनरको सेवाभार दिनुभयो, र यसको निमित्त हामी हिमाली च्यानलको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. अनि यो आगामी 3 दिवसीय 8, 9, 10, 11, 12 अनि यो 3 दिवसीय कार्यक्रम पनि एकदमै सफल भएर जाओस् भन्ने तपाईँलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ. अनि अन्तमा चाहिँ मिडिया मार्फत हामी जति पनि महानुभावले च्यानल हेरेर बसिरहनु भएको छ, हामी मा युनिक धामको तर्फबाट यो नम्र निवेदन छ कि तपाईँहरू भक्तजनद्वारा मात्रै यो कार्यक्रम सफल हुनसक्छ, अनि प्रत्येक प्रत्येक भक्तजन चाहिँ तपाईँहरूलाई हामी यसै च्यानल मार्फतै तपाईँहरूलाई हामी घर घरै दैलो दैलो आउन नसके तापनि म मा युनिक धामको संस्थापक भएर हजुरहरूलाई यही विन्ती गर्न चाहन्छु, तपाईँहरू आइदिनुहोस् यो कार्यक्रम, यो अनुष्ठानको तपाईँहरूले यो यस्तो धार्मिक कार्यक्रमको तपाईँहरूले पनि आशीर्वाद ग्रहण गर्नुहोस्. हामीले जुन जोत तपाईँहरूले अब त्यत्रो टाढो जानुपर्छ त्यो जोत हामीले यहाँ ल्याउँदैछौँ, उही माँ भगवतीको तपाईँहरू दर्शन गर्न पनि आउनुहोस्. अनि 11 तारिकको दिन जुन चाहिँ बाबाको हामीले भव्य स्वागत गरेको छौँ, त्यसमा सम्पूर्ण संस्था मठ मन्दिर लगायत भक्त आमालाई माया गर्ने जति पनि भक्तहरू हुनुहुन्छ, सनातनलाई माया गर्ने भक्तहरूलाई चाहिँ हामी च्यानल मार्फतै निमन्त्रणा दिँदै म मेरो यो 2 शब्द यहीँ अन्त गर्न चाहन्छु. धन्यवाद.